नमस्कार। भोलि हामी राष्ट्रिय धान दिवस मनाउन गइरहेका छौँ। असार 15 यो हाम्रो परम्परागत चाड पनि हो। धानसँग जोडिएको र धान दही चिउरा यी सबसँगै प्रविधि नयाँ सिक्ने कुरा पनि र सिकाउने कुरा पनि, किनभने धान चाहिँ नेपालको एउटा मुख्य बाली हो जसको वृद्धि चाहिँ 10% हुँदाखेरि नेपालको राष्ट्रिय आयमा 1% वृद्धि गर्छ र यसले पनि धानको महत्त्वलाई झल्काउने गर्छ। तर हामी धेरै जसो असार 15 परम्परागत रूपमा हिलो खेलेर र रमाइलो गर्न मात्रै खर्च गरिरहेका छौँ। कमसेकम यो वर्ष अथवा देखि बिस्तारै बिस्तारै हामीले सृजनात्मक रूपमा पनि यसलाई ढाल्न सक्यौँ भने, यसलाई सिक्ने दिनको रूपमा, धान खेती सिक्ने दिनको रूपमा अथवा धानलाई वृद्धि गर्ने दिनको रूपमा यसलाई बढाउन सकियो भने यसले ठुलो उपलब्धि दिन सक्छ। किनभने यो देशैभरि मनाइन्छ र देशका सबै कृषिसँग सम्बन्धित मान्छेहरू, कृषकहरू, राजनीति कर्मीहरू, सबै खाले मान्छेहरू योसँग जुट्ने हुन्छन्। त्यसकारण यसलाई अलि सृजनात्मक रूपमा मनाऊ। जस्तो पहाडमा मल खादको कुरा कमी हुन्छ र धेरै जसो प्राङ्गारिक खेतीको मलकै रूपमा प्राङ्गारिक मलहरूको मात्र प्रयोग गरेर खेती गर्ने चलन छ। त्यस्तो ठाउँमा चाहिँ कम्तीमा हामीले उच्च मूल्य जाने, जस्तो अहिले हाम्रोमा भइरहेका मार्सी धानहरू भयो अथवा रङ्गीन चामल हुने धानहरू कुनै पनि अथवा बासमती धानहरू उत्पादन गर्न सक्छौँ, जसमा चाहिँ हामीले ठिकै उत्पादन आउँदा पनि त्यसको मूल्यले गर्दा किसानले राम्रो पैसा पाउन सक्छन्। त्यस्तै तराईमा धेरै त्यो उत्पादन दिने खालका बालीहरू, जातहरू लगाउन सकिन्छ र त्यो सँगसँगै धानपछि आउने मुख्य बाली भने मकै, तरकारी, तोरी यी सब चिजहरू चाहिँ आउँछन्। त्यसलाई पनि ठिक हुने गरी धानका जातहरू छनौट गर्न सकिन्छ। त्यो सँगसँगै अरू जा खेतीका प्रविधिहरू, अरू व्यवस्थापनहरूमा अलिकति सुधार गर्न सकियो भने हामीले धान उत्पादनमा राम्रोसँग बढोत्तरी गर्न सक्छौँ। त्यसैमा केन्द्रित भएर यो सन्देश मैले पुर्याउन खोजेको छु यहाँहरू सबलाई। यो पछिको भिडियोहरूमा पनि हामी धानबारे अलिकति कुराहरू गर्छौँ, बासमती धानको बारेमा, अरू नयाँ धानहरूको बारेमा, अरू सम्भावनाका बारेमा, यी सम्भावनाहरूको खोजी गर्दै असार 15 अथवा राष्ट्रिय धान दिवस मनाऊ। यहाँहरू सबैलाई शुभकामना, सबै यो सबैतिर यो चाहिँ सुखद होस्, उपलब्धिमूलक होस्। हस् नमस्कार। मलाई जहिले पनि धानसँग जोडिएर र धानलाई नजिकबाट निहाल्न मन लाग्छ। त्यसै परिप्रेक्ष्यमा गएको साल मैले झन्डै 10 जति जातहरू, जसमध्ये 6 जति बासमतीको जातहरू थियो र अरू चाहिँ मध्यम मसिनो खालका जातहरूलाई नजिकबाट गमलामा राखेर रा, हेर्ने निहाल्ने कोसिस गरेका थिएँ। यिनीहरूको वृद्धि विकासको कुराहरू, बालामा दानाका सङ्ख्याका कुराहरू, अनि रोग किराहरू कतिको समस्या आउँछ भन्ने कुराहरू, र यसले अरू बाली चक्रमा कतिको सकारात्मक रूपमा यिनीहरूले मद्दत गर्न सक्छन् र यिनीहरू फिट हुन सक्छन् भनेर हेरेका थिएँ। र त्यो मध्ये अहिले देखिरहेका चाहिँ 4 बासमतीहरू हो। यो सबै पाकिस्तानको जातहरू हो, पाकिस्तानमा त्यहाँ रहेका लोकप्रिय जातहरू, र यिनीहरू जातहरूको पाकिस्तानमा उत्पादन हेर्दाखेरि 6-7 पनि उनीहरूको हेक्टरको उत्पादन छ र हाम्रो यहाँ गरिएका परीक्षणहरूमा 5-5.5 हामीले पोहोर साल भेट्टाएका थियौँ। र यीमध्ये 2 जातहरू 110 छ, 110 तयार हुन्छ उम्रिएपछि, र अरू 2 जातहरू चाहिँ 120-25 तयार हुन्छ। या तपाईँले हेर्दा पनि देख्नुहुन्छ, कोही चाहिँ दुध पसेर नुहिसकेका छ, कोही चाहिँ पसाउँदैछ। र यिनीहरू जातहरूले लगाएर हामीले त्यो पछि लगाउने मकै बालीलाई, त्यो पछि लाउने तोरी बालीलाई, त्यो पछि लाउने अरू आलु तरकारी बालीहरूलाई पनि मद्दत पुग्ने रहेछ। हाम्रा परम्परागत रूपमा खेती गरिने हाम्रा बासमती जातहरू चाहिँ फोटोसेन्सिटिभ छन्, त्यही भएर यिनीहरू जहिले लगाए पनि जेठ असारमा लाउनुहोस् अथवा भदौमा लाउनुहोस्, यिनीहरू पाक्ने टाइम चाहिँ मङ्सिरतिरै गएर, मङ्सिरको अन्तिमतिर गएर हुन्छ, जसले गर्दा हामीले हिउँदे बालीहरू लगाउनलाई चाहिँ एकदम ढिलो हुन्छ। र त्यसको विकल्पको रूपमा पनि हामीले यी बालीहरू, जातहरू खोजिरहेका थियौँ। अरू थुप्रो नार्कबाट सिफारिस भएका हाम्रा जातहरू पनि हुन सक्छन् आफ्नो ठाउँ विशेषका, त्यसको एक्सप्लोर गरौँ, तिनीहरूको परीक्षण गरौँ र आफ्नो ठाउँ अनुसार फिट हुने जातहरू हामीले खोज्न सक्यौँ र त्यसलाई आफ्नो बाली चक्रमा भित्र्याउन सक्यौँ भने यसले धेरै कुराहरू मद्दत गर्छ। अर्कोतिर हेर्दा चाहिँ अहिले बासमती धानहरू र लामो चामल हुने धानहरू उपभोक्ताले खोजिरहेका छन्,
जस्तो यो जात चाहिँ चेना बासमती हो, यो 125 दिन जस्तोमा तयार हुन्छ, 120 देखि 125 दिनमा। यो झन्नै 5 देखि 6 टन यसको उत्पादन आउन सक्छ राम्ररी खेती गर्दाखेरि। र यो चाहिँ 7 देखि 8 मिलिमिटरको धान हो होइन, यसले चाहिँ लामो धान र बासमती धानको जुन अहिले बजारमा माग छ त्यसलाई परिपूर्ति गर्न सक्छ। त्यो हामीले देख्न सक्छौँ, यो फल्नलाई यसका दानाहरू बालामा एकदमै राम्रो छ र एकदम मजाले यसले उत्पादन दिन सक्छ र किसानको मुनाफामा पनि ठुलो रूपमा बढोत्तरी गर्न सक्छ। यसरी नै अरू थुप्रो 4 जातहरू छन्। जस्तो अब यो पछि आउने जातहरू, यो जात चाहिँ किसान बासमती हो, यो पनि 120 दिन जतिमा तयार हुन्छ, पाकिस्तानी जात नै हो र यो लामो चामल हुने मसिनो धान नै हो। र यसको उत्पादन पनि 5 देखि 6 टनसम्म आउन सक्ने रहेछ हाम्रोमा। पाकिस्तानमा त योभन्दा धेरै छ, उनीहरूको अरू इन्टेन्सिभ मलहरूसँगको खेतीले गर्दा पनि होला। हाम्रोमा सामान्य रूपमा किसानले प्रयोग गरिरहेकै मल खाँदको लेभलमा पनि यसबाट राम्रो उत्पादन लिन सकिन्छ र यसले चाहिँ भोलिको दिनमा हाम्रो उच्च मूल्य तिर्ने ग्राहकहरू जसले चाहिँ इन्डियाबाट विभिन्न महँगा बासमतीहरू खाइरहेका छन् हुनुहुन्छ, त्यसलाई एउटा परिपूर्ति गर्न सक्छ। यसरी नै अब यो भिडियोमा देखेको जात चाहिँ बङ्गलादेशको जात हो, यो चाहिँ रबी धान भन्ने हो। यो चाहिँ जस्तो बर्खे बालीमा बर्सातको बेलामा लगाउनलाई, हिउँदे बालीमा जस्तो बोरो धान भनिन्छ त्यसमा पनि, र चैते बालीमा पनि फिट हुन्छ। यो 120 देखि 125 दिनमा तयार हुन्छ। यसको उत्पादन 6 देखि 7 टनमा को बिचमा आएको थियो हाम्रो पोहोर सालको परीक्षणले, र रोगहरू खासै यिनीहरूमा देखिएको छैन कुनै पनि बालीमा। बालाहरूमा 300 साढे 300 सम्म दानाहरू भेटिएको छ र यस्ता बालीहरू हाम्रो आफ्नो नारको रिसर्च स्टेसनबाट आएका विभिन्न जातहरूमा पनि भेट्न सकिन्छ। यिनीहरू धेरैभन्दा धेरै एक्सप्लोर गरौँ र हाम्रो बाली चक्रमा भित्राउँ र यसलाई यसबाट धान उत्पादक गर्ने किसानहरूले राम्रो मुनाफा पाउन सकोस्, यसलाई मिलसँग जोडौँ, त्यसको लागि भोलुममा उत्पादन गर्नुपर्छ। यी सब गर्न सकियो भने धान खेती गर्ने किसानहरू सँगै देशको खाद्यान्न आपूर्तिमा पनि ठुलो योगदान गर्न सक्छ। असार 15लाई यसैको रूपमा मनाऊ र यसलाई उपलब्धिमूलक बनाऊ। सबैजनालाई शुभकामना, सबैजनामा नमस्कार, हवस्, धन्यवाद।